कतिको गाह्रो भएको थियो नेपाली भाषा सिक्न? वेल, आफ्नो मातृभाषा बाहेक बोल्दाखेरि गाह्रो छ, होइन? छोरी नेपालमै जन्माउनु भयो? हजुर हजुर। अनि अब नेपालमै पढाउनु हुने कि अमेरिकामा? नेपालमा के छ, नेपालमै जिन्दगी बिताउने हो या पछि तपाईँ अमेरिकै फिर्नुहुन्छ? खोइ हेरौँ के हुन्छ, हामीलाई थाहा छैन, तर हाम्रो यो जन्ममा नेपालमा बस्न मन छ। प्राय धेरै नेपालीको सपना अमेरिका जाने र उतै सुखी जीवन बिताउने हुन्छ, तर कोही यस्ता पनि व्यक्ति छन् जो त्यही विकसित देश अमेरिका छाडि नेपाल आएर कृषि कर्ममा सुन्दर भविष्य देख्छन्। हो, उनी तिनै व्यक्ति हुन्, अमेरिकी नागरिक रायन। पिना प्रोटिनको लागि अनि च्याक्ला च्याक्ला एनर्जीको लागि, टिडिएनको लागि हरेक महिना हाम्रो बाख्राहरू जोग्छौँ अनि उनीहरूको टोल अनुसार खुवाउँछौँ। अमेरिकामै कृषि सम्बन्धी राम्रो ट्रेनिङ लिएर उनी आजभन्दा 5 वर्ष अगाडि नेपाल आएका हुन्। दुईटा अमेरिकन युनिभर्सिटीमा बाख्राको बलैमा पढेँ अनि त्यो जानकारी मेरो ग्राहकसँग बाँड्न सक्छु। उनले विगत 3 वर्षदेखि ललितपुरमा अमेरिकन प्रविधिबाट बाख्रा फार्म सञ्चालन गरिरहेका छन्। यो हामीले नेपाली बास राखेको छौँ, तर यो अमेरिकन स्टाइल अमेरिकन थालीको पालन हो, मेरो आफ्नो डिजाइन हो। र उनको फार्मको नाम हो राइजिङ नेपाल एग्रिकल्चर। उनले करिब 13 रोपनी क्षेत्रफलमा 10 लाख लगानीबाट फार्म सुरु गरेका थिए। खोरमा हामी हाम्रो बाख्रा रासन च्याक्काई खुवाउँछौँ, जे र बेरसिम टिम फाट्याई मिसाएर रोपेको छौँ अनि खटेर जोकेर बाख्राको खोरमा खुवाउँछौँ। अहिले उनले यो पेसाबाट निकै राम्रो आमदामी पनि गरिरहेका छन् र उनको फार्ममा केही नेपाली युवाले रोजगारी पनि पाएका छन्। नेपालीहरूलाई रोजगारी दिनुभयो नेपाल आएर? त्यस्तै हो। कतिको खुसी लाग्छ हजुरलाई नेपालमा आएर नेपालीलाई रोजगारी दिन पाउँदा? हजुर, मलाई एकदम खुसी लाग्यो। हो, आज हामीले यिनै अमेरिकी नागरिक रायनसँग उनको व्यावसायिक यात्रा र वास्तविक जीवनका विषयमा कुराकानी गरेका छौँ। उनको सम्मानस्वरूप भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै नयाँ भिडियो हेर्नलाई हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला। अबलाई भने चाहिँ लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ हजुरलाई। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम रायन हो। रायन, हजुर। ओके, कति वर्ष पुग्दै हुनुहुन्छ अहिले? हजुर, मैले 30 वर्ष आइपुगेँ। ए हजुर। अनि हजुरको घर कुन ठाउँ? मेरो घर अमेरिकामा पर्छ। अमेरिकाको कुन ठाउँ? मेरो जिल्लाको नाम ओहायो हो, सो म देशको बिचबाट आएको छु। फर्स्टमा चाहिँ कसरी आइपुग्नु भएको थियो नेपाल? फर्स्टमा हजुर नेपाली भाषाको लागि अनि लाइक घुम्नको लागि। हजुरलाई नेपालको चाहिँ के कुराले तानेर नेपाल आउनु भएको? ओ, नेपालको हिमाल सबैभन्दा ठुलो छ, सो अहिले मलाई पहिलो ट्रेकिङ गर्न मन पर्यो। हजुर, मन गर्न मन थियो अनि नेपाली त्यसपछि हो यो भाषा राम्रो छ, हामी नेपाली भाषा पढौँ मार मेरो श्रीमतीलाई सोचेको थियौँ अनि नेपाली भाषा पढ्दाखेरि हामी नेपाली कृषिको बारेमा पढेर अचम्म लाग्यो। नेपाली कृषि कुरामा राम्रो मौका छन्। कति वर्ष भयो हजुर नेपाल आउनुभएको? पाँच वर्ष भइसक्यो। सुरुमा आएर विश्व भाषामा ल्याङ्ग्वेज सिक्नुभयो नेपाली? हजुर। कतिको गाह्रो भएको थियो नेपाली भाषा सिक्न? वेल, आफ्नो मातृभाषा बाहेक बोल्दाखेरि गाह्रो छ, होइन? सो पहिलो नेपाली भाषा धेरै गाह्रो भयो, तर हाम्रो साथीहरू धेरै सिकाउनु भयो अनि बिस्तारै बिस्तारै सजिलो भयो। हाम्रो शिक्षक हाम्रो शिक्षिकाहरू एकदम राम्रोसँग सिकाउनु भयो सो बिस्तारै बिस्तारै सजिलो भयो। अनि हजुरले चाहिँ हजुरको वाइफसँगै नेपाल आउनुभयो? ओ हजुर। हजुरको बच्चा नेपालमै जन्मिएको हो? हजुर, हाम्रो छोरी बाख्रा 6 हप्ता खटिसक्यो। ए, खुसी लाग्यो। हजुर, खुसी लाग्यो हामीलाई। छोरी नेपालमै जन्माउनु भयो? हजुर हजुर। अनि अब नेपालमै पढाउनु हुने कि अमेरिकामा?
Nepalma huncha hola. Tara ke huncha hamilai pakkataha China. So tara mero bicharma Nepalma Kathmanduma pardchin. Bully Parsi. Ani jasto America ma tapaiko ghar ma chai ko ko hununcha parivar ma family ma. Hajur Nepal ma America ma. America ma. Mero ama ba. Mero ek jana bai ani ek jana bai ni. So mero parivar jamma panch jana cha. Waru utai hununcha. Oh hajur. Nepal aunu bhako chaina waru. Aunu bhako chaina. Mero afno bai ni ek chori aunu bayo ani cheti macha. Tara mero ama chori baitna kulagi aunu huncha hola charai. अनि हजुर नेपाल आएपछि अमेरिका गइराख्नु भएको छ कि छैन हामी वर्षको एकचोटि अमेरिकामा जान्छौँ परिवार भेटेर नेपालमा फर्किन्छौँ अब अमेरिका जस्तो एकदमै विकसित होइन त्यस्तो राष्ट्र त्यस्तो कन्ट्री छोडेर नेपालमा आएर व्यवसाय गर्ने सोच बनाउनु भयो उतै अमेरिकामा गर्दा हुन्न थियो यस्तै व्यवसाय म अमेरिकामा व्यवसाय गर्न सक्छु अनि मलाई गर्न मन छ तर नेपालमा पनि गर्दाखेरि एकदम राम्रो छ मलाई नेपाली भाषा युज गर्न सक्छु नेपालीमा बान्न सक्छु अनि नेपालमा हामी नेपालमा बस्न सक्छौँ सो हामी नेपालमा व्यापार गर्दाखेरि खुसी लाग्यो यो राम्रो च्यालेन्ज छ राम्रो मौका छ सो त्यही भएर हामी नेपालमा आएको छौँ त्यस्तो सम्भावना के के देख्नु भएको छ नेपालमा व्यवसाय गर्दाखेरि मेरो भित्रमा अब नेपाली कृषि विषयमा र एकदम राम्रो मौका पाइन्छ हजुर हजुर यो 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 कृषि देश हो होइन अनि आधुनिक कृषि कुरा आउँदैछ या अनि नेपालको हावापानी एकदम राम्रो छ सो अमेरिकामा यस्तो छैन र Yes, well, Kathmandu banda, mero jila, hiu parcha, ani gormi monama, jan gormi huncha, so, Kathmandu valley ko mosam tik gai ho. Nepal ka cha kun kun thau janu bhayo cha hajur? Ma farak farak thau ma gai ko tie, ek choti, japa, marangma, gai ko chon, tapa jungma, ilam, beni bajar, pokara, चितवन को बराकपुर फरक फरक ठाउँ अब धेरै ठाउँ घुम्नु भएको छ नेपालमा पनि हैन तर तपाईले अब यो काठमाडौँ भ्याली भित्रै ललितपुरमा यो ठाउँमा आफ्नो फर्म सञ्चालन गर्नुभयो यो ठाउँलाई चाहिँ किन रोज्नु भयो हजुरले वेल विदेशीहरु नेपालमा व्यापार गर्दाखेरि धेरै छोटी Department of Immigration ma janu parcha Department of Industry ma janu parcha ani sarkari office Kathmandu ma yei cha so te bada maile valley bada sare bane ma dere choti Kathmandu ma farkinu parchi so bideshi kulagi Kathmandu valley bicha byapar gardakeri ali sajilo huncha mahangu baita pani ali sajilo huncha kimere yei sarkari office chan जस्तै हजुरको अब यो बाख्रा फार्म सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो ओ च्याक्काई तिन वर्ष भइसक्यो तिन वर्ष गाडी व्यापार दर्ता गरेको छौँ कति लगानीमा सुरु गर्नुभएको थियो सुरुमा सुरुमा हामी 10-12 lakh खर्च गरेको छौँ सुविधाको लागि अनि त्यसपछि सुरुवातमा बाख्रा राख्नुपर्छ होइन अनि कर्मचारी काममा राख्नुपर्छ So, Nepal ko sarkar ko niyam anusar lagani garnu parcha. Minimum lagani karta, lagani pugnu puge na bane visa pounday na. So minimum lagani holnu parcha. Pleasure. Yo totally chetrafal chai kati cha yako? Jama teredo pani ambara ma liyeko chu. कति तिर्नुहुन्छ भाडा साउको एक्रो पानी 20,000 थियो अहिले पनि त्यति नै तिरिराख्नु भएको छ दिन हरेक वर्ष अलि बढ्छ ए अहिले कति वर्ष कति पुग्यो बढेर जम्मा वेल 10 महिना भइसक्यो सो म 2 महिना पछि फेरि तिर्नु पर्छ सो ठ्याक्कै मलाई बिर्से हिसाबमा हेर्नु पर्छ तर जम्मा साढे 2 lakh
तिर्नु पर्छ हजुर अब हजुरले त यहाँ टोटली अब बाख्रा मात्रै पाल्नु भएको छ कुन जातको बाख्राहरू पाल्नु भएको पहिले बच्चाहरू कहाँबाट ल्याउनु भयो ए पहिलो तराई बच्चा ल्याए अनि त्यो अस्ट्रेलियन गोठ हो बोवर जाति हो तर प्योर बोवर होइन यो बोवर क्रस हो हजुर सो हामी लोकल किसानलाई बोवर बोवर जाति क्रस बेच्दैछौँ पाउनको लागि यो ब्रिडिङ स्टक हो खानेकुरा चाहिँ के दिनुहुन्छ चारोहरू चाहिँ बाख्रालाई ए सो खोर खोरमा हामी हाम्रो बाख्रा रासन च्याक्काइ खुवाउँछौँ जे र बेरसिङ टिम फच्याइ मिसाएर रोपेको छौँ अनि खटेर जोकेर बाख्राको खोरमा खुवाउँछौँ अनि अनि त्यो ताजा घाँससँग अलिक थोरै भुसा खुवाउँछौँ फाइबरको लागि अनि तर त्यो रासनमा क्रुड प्रोटिन अनि टिडिएन टिडिएनको मतलब एनर्जी हो पुग्दैन सो हामी एनर्जीको लागि टिडिएनको लागि मकैको च्याक्ला खुवाउनु पर्छ अनि प्रोटिनको लागि थोरै खुपिना खुवाउँछौँ अनि खोले चाहिँ दिनुपर्छ कि पर्दैन अरू ठाउँ पाल्दा त खोलेहरू दिन्छ बाख्रालाई होइन खोलेर होइन बाहिरबाट बाख्रा ल्याउन सक्दैनौँ अनि हाम्रो बाख्रा खेतमा चराउँदैन हामी खोरमा खुवाउँछौँ है हरियो घाँस चाहिँ दिनुहुन्छ दिनुहुन्न दिनुपर्छ हरियो घाँस दिनुपर्छ है हजुर अनि हजुरले यो बाख्रा पाल्नको लागि ट्रेनिङहरू लिनु परेको थियो या हजुर पछि हामी फोमो कक्ष मिलाउँछौँ अनि तर अहिले हाम्रो ग्राहकको लागि एउटा फाटापाती किन्दाखेरि हामी दिउँसोमा सिटाइमा फ्रीमा तालिम दिन्छौँ तालिम पनि दिनुहुन्छ हजुर हजुरले आफै चाहिँ कति वर्ष लिनुभयो ट्रेनिङ म दुई छ अमेरिकन युनिभर्सिटीमा बाख्राको बलैमा पढेँ अनि त्यो जानकारी मेरो ग्राहकसँग बाँड्न सक्छु भनेपछि अब उतै ट्रेनिङ लिनुभयो अनि नेपालमा चाहिँ बाख्रा पाल्दा राम्रो हुन्छ है भन्ने थाहा पाएर नेपाल आउनु भएको हो कि क्या हो हजुर वेल सन्चो म बानु पढ हाम्रो सबै अमेरिकन कृषि कुरा यही काम चढैन सो यही नेपालमा सुरु गराएपछि मैले नेपाली कृषि कुरामा पढे अनि अमेरिकन कृषि कुरा र नेपाली कृषि कुरा मिसाएर हाम्रो पालन बढ्छ ए अनि कति छन् अहिले चाहिँ टोटली तपाईँकोमा बाख्राहरू लगभग 45 वटा 50 वटा जस्तो हजुरकोमा चाहिँ यहाँ मासुको लागि बाख्रा पालन गर्नुभएको कि बच्चा पाठापाठीको लागि हो हजुर यो फाटापाटीको लागि हामी मासुको लागि बेच्दैनौँ यो पाउनुको लागि ब्याडको लागि बेच्छौँ अनि कुन कुन ठाउँसम्मको मान्छेहरू आउँछन् तपाईँकोमा बाख्राको बच्चा किन्नका लागि हजुर काठमाडौँ भ्यालीतिर बाटा आउनुभयो अनि सिन्धुपाचोकबाट आउनुभयो काभ्रेबाट आउनुभयो नुवाकोटबाट आउनुभयो फरक फरक ठाउँबाट आउनुभयो अब 3 वर्षको अवधिमा कति लाखको बाख्रा बेचिसक्नुभयो नि ओ मैले बिर्से हामी लकडाउन बेलामा हामी केही पनि पातापाती बेचेको थिएनौँ किनभने लकडाउन बेला धेरै गाह्रो भयो सब मान्छेको लागि अब पालन राम्रो हुँदैछ अनि हामी महिनाको 2 कि 3 पात बेच्छौँ सो यो पालनमा लगभग 30 कि 35 वटा नेपाल कुल लकडाउन खोलेपछि हामी 30 वटा कि 35 वटा बेचेको छौँ भनेपछि अब वर्षभरिमा तपाईँलाई कति जति चाहिँ कमाउन सक्नुहुन्छ बाख्रा बेचेर कमाइ कति हुन्छ वर्षभरि हजुर यो पवनमा लगभग 8 कि 9 लाख बेच्छौँ हजुर वार्षिक 8 कि 9 लाख बेच्छौँ अहिले घाटामा हुनुहुन्छ या नाफा वेल महामारीले गर्दा लकडाउनले गर्दा अलि घाटा भयो होइन संसारमा हजुर संसारमा त्यस्तै भयो होइन अमेरिकामा पनि त्यस्तै भयो युकेमा पनि त्यस्तै भयो हामीले सुरु गर्ने बित्तिकै लकडाउन भयो
सो त्यही भएर गाते भाइ हो तर अब नेपाल खोलेको छ अनि व्यवसाय राम्रो हुँदैछ आशा छ अब फाइदामा जाने हजुर त्यही हो फाइदामा जाने त्यस्तै हो अब हजुरकोमा यो बाख्रा पाल्ने तरिका पनि फरक छ नि यो खोर बनाउने तरिकाहरू सबै उतै सिक्नु भएको हजुर सो यो हामीले नेपाली बास राखेको छौँ तर यो अमेरिकन स्टाइल अमेरिकन थालीको पालन हो मेरो आफ्नो डिजाइन हो अब यहाँ तपाईँकोमा काम गर्ने कतिजना हुनुहुन्छ स्टाफ हजुर दुईजना स्टाफ काममा राखेको छु नेपालीहरू नेपालीहरू हजुर नेपालीहरूलाई रोजगारी दिनुभयो नेपाल आएर त्यस्तै हो कतिको खुसी लाग्छ हजुरलाई नेपालमा आएर नेपालीलाई रोजगारी दिन पाउँदा हजुर मलाई एकदम खुसी लाग्यो हाम्रो स्टाफहरूलाई राम्रोसँग गर्न आउँछ बाख्राहरूको बारेमा थाहा छ सो एकदम राम्रो छ अनि मलाई नेपाली भाषाको बारेमा धेरै सिकाउनु भयो हो सो राम्रो छ अब के छ नेपालमै जिन्दगी बिताउने हो या पछि तपाईँ अमेरिकै फिर्नुहुन्छ खोइ हेरौँ के हुन्छ हामीलाई थाहा छैन तर हाम्रो यो जन्ममा नेपालमा बस्न मन छ नेपालीहरू कस्तो लाग्छ यहाँ नजिकको ठिकै छ राम्रो सम्बन्धी चाहिन्छ होइन सपोर्टिभ हुनुहुन्छ हजुर सपोर्टिभ हुनुहुन्छ हाम्रो जोगदानी एकदमै राम्रो हुनुहुन्छ सो खुसी लाग्यो मलाई यस्तो विकसित राष्ट्र अमेरिकाबाट नेपाल आएर व्यवसाय गरिराख्नु भएको छ अमेरिका जानु पाए आफ्नो सपनै पुरा हुन्छ भन्ने हुन्छ नेपालीहरूको लागि तर तपाईँले त्यो देश छोडेर नेपालमा आएर व्यवसाय गरिराख्नु भएको छ अब सम्पूर्ण नेपालीहरू जतिले हजुरलाई हेर्दै हुनुहुन्छ कस्तो मेसेज छोड्नुहुन्छ या मलाई थाहा छ मेरो नेपाली साथीहरूलाई खुदी खाइ विदेशमा जान मन छ तर मेरो आशामा नेपालमा उहाँहरूलाई पनि नेपालमा फर्किनुहुन्छ अनि नेपाली विकासको लागि काम गर्न मन छ सो या मेरो आशामा नेपालमा फर्किनुहोस् अनि नेपालको लागि काम गरौँ नेपालमै केही गऱ्यो भने सम्भावनाहरू धेरै छन् हो हजुर मेरो विचारमा हजुर हुन्छ समय दिनुभयो अनि तपाईँको व्यवसाय सँगसँगै तपाईँको विषयमा धेरैभन्दा धेरै जानकारी गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद अनि तपाईँहरूलाई पाउनको लागि बवर क्रस चाहियो भने यही आउनुहोस् आफ्नो बवर जाति छानोस् अनि माथा लिम्दिन सम्पर्क नम्बर छोड्नुहुन्छ हुन्छ हाम्रो सम्पर्क नम्बर 9 8 0 3 4 2 5 8 0 5 यसमा सम्पर्क गरेर बाख्राको पाठापाठी राम्रो बयर जातको पाउन सकिन्छ हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू सबैलाई नमस्ते धन्यवाद